मान्छेको चहलपहल बाक्लै थियो। कोही हतार हतार सुटकेस कुडाउँदै थिए भने कोही आनन्दले चेयरमै मस्त सुत्दै थिए र कोही आफ्नो ल्यापटप अनि मोबाइलमा बिजी थिए। हेलो प्रणव, मेरो फ्लाइट 5 घन्टा ढिलो भयो। म्यासेज हेरेपछि रिप्लाई गर्नु है, मिसिङ यु। व्हाट्सएपमा म्यासेज छोडेको पनि लगभग 15 मिनट भइसकेछ। फेरि प्रणवले नै गिफ्ट गरेको मेरो ह्यान्डब्यागबाट मोबाइल झिके अनि वाइफाई अन गरे। म्यासेजको लहर एक गरी एक आइरहेको थियो। सबै म्यासेज प्रणवको नै थियो। ला हो र, बोर भएछ, आफ्नो ख्याल गर्नु, भोक लागे केही खानु, बोर लागे यसो सुत्नु, तर आफ्नो ह्यान्ड लगेजको पनि याद गर्नु, मोबाइलमा तिम्रो फेभरेट सिरियल हेर्नु, टाइम जानेछ, टाइम टाइममा मलाई अपडेट गराइराख्नु, म काममा छु, तिम्रो म्यासेजहरू कुरिरहनेछु, तिमीलाई अहिलेदेखि मिस गर्न थालिसके, 15 दिन कसरी काट्नु भावना, लभ यु। प्रणवको म्यासेज देख्दा पनि कति खुसी बनाउँछ मलाई, कति ख्याल गर्छ मेरो। कामबाट बिदा मिलेन त्यसैले मसँग आउन मिलेन उसलाई। उसले जति केयर म पनि गर्छु जताउन मन लाग्यो अनि म्यासेज लेख्न थाले। 15 दिनको माया 15 दिनपछि देखाउँदा भइहाल्यो नि। धेरै बेर ल्यापटपमा नबस्नु, खाना बनाउन अल्छी नगर्नु, बाहिरको सधैँ खाने होइन, फेरि सधैँ चाउचाउ मात्र पकाएर खाने होइन नि, अनि एक दिन धेरै बनाएर त्यसैलाई 5 दिनसम्म नखानु, आजको भोलि जस्तो बासी बाहेक अरू नखानु, राति सुत्नु अघि मन नलाई नलाई भए पनि दुध तताएर खानु, अनि चाबी सम्झेर ब्यागमा हाल्नु, फेरि म छैन बाहिरको बाहिरै बस्नु पर्ला नि। एनिवेज, आई एम मिसिङ यु टु एन्ड यस आई लभ यु टु। मोबाइल फेरि बन्द गरे अनि यसो ड्युटी फ्रीतिर छिर्न मन लाग्यो। सामान त खासै केही थिएन किन्नुपर्ने, तर हामी लेडिजलाई सपिङ गर्दा मात्र होला टाइम गएको पत्ता नजाने, सो त्यसैले त्यही छिरे। त्यहाँ परफ्युमको सेक्सनमा पुगे, मेरो फेभरेट ठाउँ। लन्डन र त्यहाँको प्राइस क्यालकुलेट गर्न थाले, कुनै उतै सस्तो लाग्यो अनि कुनै यता। मलाई चाहिने सपिङ पहिले भइसकेको हुँदा मैले सरर हेरे मात्रै अनि अघि बढे। अघि बढ्दै थिएँ, कस्तो चिने जानेको स्मेल मेरो नाकमा पर्यो। त्यो जेन्स परफ्युमको बासना थियो। म लेडिज सेक्सनमा थिएँ, तर कस्तो चिनेको बासना थियो त्यो। मे आई हेल्प यु म्याडम, कसैले सोध्यो। नो थ्याङ्क यू भन्न मात्र के पल्टेको थिएँ, त्यहाँ आशिष थियो। आशिष मेरो पहिलो प्रेमी, मेरो पास्ट। म झस्किएँ, एकछिन त केवलौँ केवलौँ भयो अनि हाई आशिष तिमी यहाँ भने। हजुर, बहिनीको लागि परफ्युम हेर्दै थिएँ, तिमीलाई देखेँ अनि बोलाएको। तिमी कताबाट यता, उसले आश्चर्य हुँदै सोध्यो। नेपाल जान लागेको, भाइको बिहे छ 20 दिनमा, बिदा मिल्यो त्यसैले छिट्टै जान लागेको। अनि तिम्रो श्रीमान, उसले यताउता हेर्दै सोध्यो। उहाँ 15 दिनपछि आउनुहुन्छ, अहिले एक्लै जान लागे कि नेपाल। अनि तिमी चाहिँ कहाँबाट यता? ए, म पनि नेपाल जान लागेको, केही काम थियो त्यसैले। ए, भनेपछि तिम्रो भाइको पनि बिहे गर्ने बेला भयो है, सानो थियो, हेर्दा हेर्दै समय कति छिटो जाने है। तिम्रो घर आउँदा खालि मलाई आँखा तरेर हेर्थ्यो। म मौन बसेँ, उसले पुरानो कुरा गरेकोले सायद मलाई केही असजिलो बनायो। मैले कुरा मोडे, तिम्रो फ्लाइट कति बजी छ? हेर न, 8 घन्टा ढिलो भयो भने कस्तो बोर। थ्याङ्क गड, भगवान्लाई मनमनै धन्यवाद दिए। उसको र मेरो फ्लाइट सँगै चाहिँ रहेनछ, तर उसको फ्लाइट म सँगै होस् वा नहोस् यसले के फरक पर्थ्यो र, होइन र? अघिसम्म एक्लै फिल हुँदै थियो, आफूले चिनेको मान्छे आफ्नो साथीलाई भेटेको थिए, त्यही पनि लगभग 6 वर्षपछि, तर पनि किन किन मन खुसी थिएन। कस्तो उकुस मुकुस भएको थियो, अप्ठ्यारो लागेको थियो,
र विगतमा उसको अनुहार पनि हेर्न नपरोस् भनेको थिए तर आज त्यही अनुहार मेरो सामु थियो मन त थियो चिच्चाई मलाई किन धोका दियो भनेर सोध्न मन त थियो आफूले बगाएको आँसुको हिसाब माग्न मन त थियो कति रात नसुती उसको यादमा उसले दिएको पीडाको बारेमा उसलाई बताऊ तर फेरि अर्को मनले सोच्यो जसलाई मेरो फिलिङ्स मेरो खुसी मेरो कुनै कुराको पनि मतलब थिएन उसलाई यो सब सोधेर किन आफ्नो इनर्जी फाल्नु अब त म खुसी छु प्रणव जस्तो श्रीमान पाएको छु जसले मलाई आफूलाई भन्दा पनि बढी माया गर्छ मेरो हरेक इच्छा आकाङ्क्षालाई मैले भन्नै नपरी आफैले बुझेर पूरा गरिदिन्छ ओ हेलो म्याडम कता हरायो म जसँग जस्किए म्याडम उसले मलाई बोलाउने नाउ बल्ल याद गरे उसले अघि पनि मलाई म्याडम भनेको थियो र अहिले पनि किन अझै ऊ यही नामले बोलाउँदै थियो मलाई हामी बीचमा के नै बाँकी छ र जेसुकी होस् किनकिन धेरै वर्षपछि यो सुन्दा खुसी भने पक्कै लागेको थियो कफी खान जाने कुरा भयो उसलाई थाहा थियो म कहिले कफी पिउँदिन तर उसको फेभरेट थियो ब्ल्याक कफी त्यो पनि चिनी बिना म भन्थे कालो कफी त्यो पनि चिनी बिना कसरी खान सक्छौ हो अनि ऊ जिस्काउँदै भन्थ्यो तिमी पनि त मान्छे टर्रो छौ नि त्यही पनि मनपर्छ क्यारे मलाई उसले मेरो लागि जुस र केक अर्डर गरिदियो अनि आफ्नो लागि त्यही ब्ल्याक कफी मुखबाट निस्किहालेछ अझै ब्ल्याक कफी खान्छौ उसले मुस्कुराउँदै भन्यो बिना चिनी पनि फेरि म तिर हेर्दै भन्यो कफी सुरु त गरेको छैनौ नि मैले त जुस मगाइदिए अनि तिम्रो फेभरेट केक उसलाई अझै थाहा थियो मेरो फेभरेट केक भन्ने कुरा मलाई मनपर्छ भनेर कहिले ब्ल्याक फरेस्ट कहिले व्हाइट फरेस्ट सधैँ बोकेर आउँथ्यो मलाई भेट्न आउँदा हामी एकछिन मौनै भयौँ अब के कुरा गर्ने हामीले मेसै पाएनौ एकताका यस्तो मिल्ने साथी थियो आशिष मेरो प्लस टू र ब्याचलर सँगै पढेको हुँदा हामीलाई कुरा गर्न सजिलो भने पक्कै भयो हामीले हाम्रो साथीहरूको कुरा गर्न थाल्यौँ सबै साथीको कुरा पनि सकियो टिचरहरूको कुरा गर्न थाल्यौँ त्यो पनि सकियो हुँदाहुँदै आफ्नो जुनियर र सिनियरको पनि कुरा गर्न थाल्यौँ त्यो पनि सकियो अब फेरि हामी मौन नै थियौँ घडी हेरे भर्खर एक घन्टा बितेको रहेछ अझै बाँकी थियो चार घन्टा के गफ गर्ने कसो गर्ने मेसै पाइन अनि आफैले कुरा झिके अनि तिमी नेपाल कति टाइमलाई जान लागेको खै हेरौँ काम कहिले सकिन्छ के विशेष काम थियो कि यत्तिकै मैले थपे मम्मी थोरै बिरामी हुनुहुन्छ त्यसैले हो र के भयो आन्टीलाई घरमा त्यस्तै टेन्सन चलिरहेको छ त्यसैले थोरै गल्नुभएको छ के कसरी केही सोध्न मन लागेन तर आन्टीलाई झल्झल्ती सम्झिए सबै मिलेर उसको घर जाँदा खुब खुसी मान्नुहुन्थ्यो आन्टी एकदमै हँसिली हुनुहुन्थ्यो हामी सबैलाई निकै माया गर्नुहुन्थ्यो विशेष मलाई आशिष र मेरो बीचमा केही नहुँदा पनि आन्टीले बेला बेलामा मलाई जिस्काउने पनि गर्नुहुन्थ्यो भन्नुहुन्थ्यो कि भावना मेरी बुहारी त तिमीलाई नै बनाउने हो अनि मैले पनि हजुरको छोरासँग बिहे गरेँ भने त दुःख पाउँछु म त गर्दिनँ मैले भन्थे पछि आशिष र मेरो रिलेसन हुँदा चाहिँ अब त बिहे गर्छौ नि भन्नुहुन्थ्यो पछि प्रणवसँग मेरो बिहेपछि पनि एक दुईचोटि फोन चाहिँ गर्नुभएको थियो आन्टीले जे भयो भयो तिमी मेरी छोरी हौ सधैँ खुसी हुनु मेरो आशीर्वाद छ तिमीलाई भन्नुहुन्थ्यो त्यति सुनिन्जेल धेरै निधि खुदी जान्न मन लागेन आन्टीलाई सम्झेछु भनिदेऊ है त्यति नभनी रहन मनले मानेन भनिहाले एकछिन फेरि मौनतापछि आशिषले आफैले भन्यो
थाहा छ भावना, मेरो नेपाल जानुको मुख्य कारण आइ एम ह्याभिङ डिभोर्स। वाट? मेरो मुखबाट निस्किहाल्यो। त्यही त, हेर न, सबै राम्रै थियो, एरेन्ज म्यारिज भएको थियो, 1.5 वर्ष साह्रै राम्रै थियो, तर अन्तिमको 6 महिना खालि न्यू खोज्ने कुरा गर्थ्यो। घरमा बसेर सासु ससुरालाई हेर्न पर्यो भनेर हो कि कचकच गरेको जस्तो पनि लाग्यो, त्यसैले बाहिर लिएर आए आफूसँगै, तर केही गरेर पनि भएन। रिसमा थोरै कराइदिएको थिए, नेपाल जान्छु कि जान्छु भन्यो, अनि नेपाल जाने बित्तिकै डिभोर्स चाहियो भन्न थाल्यो। मम्मी मुटुको रोगी हुनुहुन्छ, तिमीलाई त थाहा नै छ, त्यही माथि यस्तो टेन्सन थपिएको छ, निकै गाह्रो भएको छ। कसेर अंगालो मारेर सब ठिक हुन्छ नआत्यो भन्न मन थियो, तर हामी बीच धेरै कुरा भइसकेको थियो। त्यो साथीको नाताले अङ्कमाल पनि गर्न आँटाएन। नआत्यो आशिष, ठिक हुन्छ, जे हुन्छ राम्रैका लागि हुन्छ, झन् बेटर तिम्रो लाइफमा आउँछ, नआत्यो, मैले यति भने। यो सब मेरो पापको सजाय हो भावना, मलाई त्यति माया गर्ने एकजना साथीको माया मैले बुझिन, उसलाई धेरै दुःख दिए, मेरो लाइफकै बेस्ट मान्छेलाई मैले गुमाएँ। आज त्यही पापको सजाय स्वरूप कसैले मलाई पनि धोका दियो। त्यो बेला म मायाको परिभाषा बुझ्थिन, जब बुझे निकै ढिला भइसकेको थियो। एनिवे छोड्दियो यो सबै कुरा, जति गरे पनि सकिन्न, बरु म एकचोटि वासरुम पुगेर आउँछु है भन्दै ऊ त्यहाँबाट निस्कियो। उसका भरिएका आँखा मैले चाल पाइसकेको थिएँ, तर पनि केही नथा पाए जस्तो गरे। यो सब सुनिरहँदा इन्डाइरेक्टली भए पनि उसले मेरो माया नबुझ्नु उसको भूल भन्ने सम्झेछ। सायद उसले मलाई माया केही हदसम्म भए पनि गर्थ्यो वा गर्छ भन्ने कुरा बुझे। उसले जति पीडा दुःख दिए पनि, जे भए तापनि, मैले उसलाई घृणा भने कहिले गरिन। गरौँ पनि कसरी, मैले माया गरेको मान्छे थियो। हो, मन दुख्यो, मन तोडियो, जुन जोडिन निकै समय लाग्यो, तर मैले जहाँ छ जे गर्दैछ सधैँ उसको राम्रो होस् भन्ने नै गर्थे, सोच्थे। हामी कहिले कन्ट्याक्टमा रहेनौँ, तर उसको बिहेको खबर सुन्दा कहीँ कतै मन चस्स भएकै थियो। उसको वाइफको फोटो हेर्न हतार थिएँ म, किन मैले मभन्दा राम्री छ वा छैन भनेर दाजे मैले जानिनँ, तर उनीहरूको जोडी सदा खुसी होस् भनेर कामना गरेकै थिए। बिचरालाई अरू दुःख नदेऊ भगवान्, लाइफ सेट गरिदेऊ, सबै कुरा मिलाइदेऊ। यो माया भन्ने कुरा पनि कस्तो अचम्मको हुने रहेछ है। जति मन तोडिए पनि, जति पीडा भए पनि, कहीँ कतै मुटुको एक कुनामा मायाको डेरा जमाएर बसेको हुने नै रहेछ। आफ्नै सोचमा डुब्दै थिए, आशिष आयो। अनि भावना, सुनाऊ के छ प्रणवको? प्रणव, तिमीलाई उसको नाउँ कसरी थाहा भयो? मैले सोधिहालेँ। ऊ हाँस्न थाल्यो अनि भन्यो, आफ्नो साथीहरूको लाइफमा के हुँदैछ सब कुराको जानकारी राख्छु नि म। तिम्रो बिहेको कुरा थाहा पाउँदा फेसबुकमा हेरेको थिएँ, अनि नाम पनि त्यही दिनदेखि याद छ। फेरि म सोच्न थालेँ, उसले अझै मेरो प्रोफाइल हेर्ने गर्दो रहेछ भनेपछि, यति 6 वर्षमा मैले उसलाई कतिचोटि ब्लक गरेँ, कतिचोटि अनब्लक गरेँ, सायद उसले सबै कुरा थाहा पाएको रहेछ। के ऊ मलाई अझै मिस गर्छ? अनि माया पनि? यति के सोच्दै थिए, वाट्सएपमा म्यासेज आयो, प्रणवको थियो। सानु, के गर्दैछौ? बोर भएछ होला है, केही खायौ नि? फ्लाइटको टाइम भएपछि म्यासेज ड्रप गर है, लभ यु। मैले त्यति नै खेर रिप्लाई गरेँ, प्रणव, मैले यहाँ आशिषलाई भेटेँ, उसैसँग गफ गर्दैछु, मेरो टेन्सन नलिय, आइएम ओके, लभ यु टु। रिप्लाई आयो, वाउ, हो र, पुरानो साथी भेट भएछ, टाइम पास गर्न बोर हुँदैन तिमीलाई, आशिषलाई हेलो भनिदेऊ है, बाई। मैले आशिषतिर हेरेँ,
प्रणवले तिमीलाई हाई भनेको छ रे म भनौँ र उसलाई किन थाहा दिउँ कि ऊ मेरो लाइफको एकदमै इम्पोर्टेन्ट पार्ट थियो त्यसैले त सबै कुरा प्रणवलाई सेयर गरेकी थिए मैले मन नै बस्ने निर्णय गरेँ त्यसैले आशिषलाई के भनिन फ्लाइटको एनाउन्समेन्ट भयो अब मलाई आशिषसँग केही पनि कम्प्लेन थिएन पुरानो नराम्रो पललाई त्यागी अब बिताएका रमाइलो पल मात्र याद गर्छु भन्ने पक्का थियो किनकि ऊ मेरो खुसी चाहन्थ्यो अनि म पनि ऊ खुसी भएको देख्न चाहन्थे भन्नुपर्दा हामी दुवैजना एकअर्काको वेल विशर थियौँ उसको अझै 3 घन्टा बाँकी थियो आफ्नो सबै सामान समेटेर उठे अनि अन्तिमचोटि आशिषलाई हेर्दै भने थ्याङ्क यू आशिष राम्रो कम्पनीको लागि खुसी लाग्यो भेटेर तिम्रो सबै प्रब्लमहरू छिट्टै सल्भ होस् जे हुन्छ राम्रोको लागि हुन्छ टेन्सन नलिनु नौलो सुरुवात गर्नु आफ्नो ख्याल गर्नु गए है बाई उसले केवल 3 शब्द भन्यो आइएम सरी अनि म त्यहाँबाट निस्किएँ उसको आइएम सरी मेरो कानमा गुन्जिरह्यो उसलाई माफी त धेरै अघि दिएको थिएँ कुनै कुनामा रहेका रहर पहर पीडा पनि आज पखालियो मुस्कुराउँदै आफैसँग भन्न थाले थ्याङ्क यू आशिष थ्याङ्क यू कि तिमीले जीवनको सबैभन्दा ठुलो पाठ सिकायौ थ्याङ्क यू कि तिमीले चोट दिएर नै मलम लगाइदिने प्रणव पाएँ थ्याङ्क यू ती सब तिता मिठा पलका लागि जसले मलाई जीवन जिउन झन बढी मद्दत गरेको छ भन्छन् नि फर्स्ट लभ कसैको सक्सेसफुल हुँदैन तर त्यो सक्सेसफुल के आधारमा नाप्ने बिहे हुँदैमा सक्सेसफुल हुने भन्ने हुन्छ र अनि फर्स्ट लभ केलाई भन्ने मान्छे पो हुन् जीवनमा आउनै जाने प्रेम त अजर अमर हुन्छ माया त सधैँ फर्स्ट हुन्छ कसैलाई बिना स्वार्थ माया गर्नु कसैलाई आफूभन्दा बढी विश्वास गर्नु दुःख पीडा हाँसो खुसी सबैमा साथ हुनु त्यही नै त हो फर्स्ट लभ मेरो फर्स्ट लभ मेरो ड्याडी जसले हाम्रो खुसीको लागि आफ्नो इच्छा आकाङ्क्षालाई मार्नुभयो मेरो फर्स्ट लभ मेरी मम्मी जसले हामीलाई निस्वार्थ प्रेम गरी यति काबिल बनाउनुभयो मेरो फर्स्ट लभ मेरी दिदी बहिनी दाजुभाइ जसले मेरो हरेक दुःख सुखमा साथ दिए मेरो फर्स्ट लभ मेरो ईश्वर जसले मलाई सधैँ सत्मार्गमा हिँड्न सधैँ प्रेरित गरिरहनुभयो अनि मेरो फर्स्ट लभ मेरो श्रीमान प्रणव जसको काखमा आफूलाई भुल्ने गर्छु जसको साथमा खुसी पाउँछु यस्तै सोच्दा सोच्दै मुस्कुराइरहेको रहेछु पत्तै पाइन यतिकैमा झोलाबाट मोबाइल झिकेँ अनि प्रणवलाई म्यासेज लेखे बोर्डिङ भयो अब एकछिनमा फ्लाइट छ थ्याङ्क यू सबै कुराको लागि छिट्टो आउनु धेरै नै मिस गरेकी छु असाध्यै हजुर नै हो मेरो पहिलो माया मेरो फर्स्ट लभ